ओके, गुड इवनिंग एवरीवन, सब जनालाई सो हामीले गुड हिजो इवनिंग चाहिँ सर। गुड इवनिंग, सबैजना सन्चै हुनुहुन्छ होला है। सो हिजो क्यालेन्डर इक्वेसनको विभिन्न खालको प्रश्नहरू हामीले पढ्यौँ पनि, एक्सर्साइज पनि प्र्याक्टिस गऱ्यौँ। आज चाहिँ एउटा मात्रै टपिक छुटेको छ क्यालेन्डरसँग सम्बन्धित, त्यो भनेको अड डेज कसरी पत्ता लाउने र सेन्चुरी को फर्स्ट डेज वा लास्ट डेज चाहिँ कुन बार पर्छ, कुन दिन पर्छ, त्यो कसरी पत्ता लाउने, त्यो दुईटा टपिकहरू आज हामीले चर्चा गर्नेछौँ। सबभन्दा पहिला कुरा गरौँ कि अड डेज भनेको खास के हो। अड डेज इन क्यालेन्डर, सो अड डेज भनेको के हो क्यालेन्डरमा, त्यो विषयमा हामी पहिला फोकस गर्छौँ। सो अब हेरौँ त, यो एक हप्तामा कति दिन हुन्छ, 7 डेज हुन्छ, राइट? एक हप्तामा 7 दिन हुन्छ। यदि मैले 9 दिन लेख्ने हो भने त्यो 9 दिनमा 2 दिन जुन छ नि, यो 2 दिन एक्स्ट्रा भएको, यसलाई हामीले अड डेज भन्छौँ। यदि मानौ मैले 10 दिन लिने हो भने अड डेज कति हुन्छ। मनिष सर, हजुरको स्क्रिन सेयर एकचोटि फेरि गर्नु त, यो अहिले देखाइरहेको छैन। ओके सर, हस् हस् सर, हजुर। ओके नाउ, ओके ओके, थ्याङ्क यू सर। ओके, सो आज हामी क्यालेन्डरमा अड डेज भनेको के हो, अड डेज कसरी पत्ता लाउने, त्यो कुरा बारे विशेष रूपमा चर्चा गर्छौँ। सो हामीले के पढेछौँ भने एक हप्तामा जम्मा 7 दिन हुन्छ। अब मानौ मैले 9 दिन लेख्ने हो भने यो 9 दिनमा एक्स्ट्रा डेज कति भयो त, 2 एक्स्ट्रा डेज भयो, हप्ताभन्दा 2 दिन बढी भयो। हो, यो 2 एक्स्ट्रा डेजलाई हामीले के भन्छौँ, 2 अड डेज भन्छौँ। जुन एक्स्ट्रा दिन हुन्छ नि हप्ता बाहेक, त्यसलाई हामीले के भन्छौँ त, अड डेज भन्छौँ। सपोज मैले 15 डेज भने यसमा एक्स्ट्रा कति दिन हुने भयो त, त्यसको लागि हामीले के गर्नु पर्यो, पहिला 15 दिनमा जम्मा कतिवटा हप्ता कम्प्लिट हुन्छ, कतिवटा विक्सहरू कम्प्लिट हुन्छ, त्यो कुरा हामीले के गर्नु पर्यो, पहिला पत्ता लाउनु पर्यो। सबभन्दा पहिलो कुरो हामीले के गर्नु पर्यो, 15 दिनमा जम्मा कतिवटा हप्ता हुन्छ त्यो पत्ता लाउनु पर्यो। अनि बल्ल के गर निकाल्न मिल्छ, आउट डेज निकाल्न मिल्छ। सो सिम्पली हेर्दाखेरि हामीले हिजो र अस्तिको क्लासमा जुन रिमाइन्डर भन्थ्यौँ नि, 7ले डिभाइड गर्दा रिमाइन्डर हो, त्यो रिमाइन्डरलाई हामीले के भन्छौँ, आउट डेज भन्छौँ। सो सपोज गरौँ 15 बाई मैले 7 गर्दाखेरि रिमाइन्डर कति आउँछ होला भन्नुहोस् त, 15 बाई 7 गर्दा रिमाइन्डर कति आउँछ, 1 हो, त्यो 1 भनेको आउट डेज हो। भनेपछि 15 दिनमा 1 दिन चाहिँ अड डेज हुँदो रहेछ, एक्स्ट्रा डेज हुँदो रहेछ, यो भयो। अब सपोज गरौँ 1 मन्थ मैले भने, 1 मन्थ फोर 30 डेज, 30 दिनको महिना हो भने त्यसमा अड डेज कति हुन्छ होला। सो हामी के गर्नु पर्यो, पहिला 30लाई 7ले डिभाइड गर्ने र रिमाइन्डर खोज्ने, रिमाइन्डर कति आउँछ, 2 सर 2। सो 1 महिनामा 2 अड डेज हुँदो रहेछ, तर महिना कति दिनको हुनु पर्यो, 30 दिनको हुनु पर्यो, होइन त। त्यसै गरी अब मानौ 1 इयर, है, 1 इयर फोर 365 डेज भन्ने हो भने 365 दिनमा कतिवटा अड डेजहरू हुन्छन् भनेर पत्ता लाउनु पर्यो भने के गर्ने, अब त्यो बेला हामी के गर्छौँ, 365लाई 7ले डिभाइड गर्छौँ अनि रिमाइन्डर निकाल्छौँ। हेर्नुहोस् है, 365लाई 7ले डिभाइड गरेर के गर्नुपर्छ, हामीले रिमाइन्डर निकाल्नु पर्ने हुन्छ। 365लाई 7ले डिभाइड गर्दाखेरि कति हुन्छ, कम्प्लिट 52 विक्स हुन्छ, होइन, 52वटा कम्प्लिट विक्स हुन्छ, र एक के हुन्छ त, अड डे हुन्छ। यसमा चाहिँ यो भन्नुपर्छ के हुनु भयो, 52 विक्स, त्यो भनेको 364 दिन हुने भयो, र एक्स्ट्रा एक्स्ट्रा कति हुने भयो त, 1 डे हुने भयो। सो
365 सातले भाग गर्दा 52 पटक मज्जाले भाग जान्छ अनि बाकी बस्छ कति त एक बस्ने भयो बुझ्नु भएको छ 52 इन्टु 7 गर्दा 364 हुन्छ अनि बाकी कति भयो त एक्स्ट्रा कति भयो एक दिन भयो तर कस्तो इयरमा त अर्डिनरी इयरमा यो चाहिँ अर्डिनरी लिप इयर हैन अर्डिनरी इयर कतिको हुन्छ 365 दिनको हुन्छ अर्डिनरी इयर 365 डेज को हुन्छ त्यसै गरी अब लिप इयर 1 लिप इयर लिप इयर मा कति हुन्छ एक्स्ट्रा एक दिन हुन्छ 366 डेज हुन्छ अब भन्नुस् त यसमा अड डेज कति होला एक लिप इयर मा 1 लिप इयर मा दुईटा होला सर हो 1 लिप इयर मा दुईटा एक्स्ट्रा डेज हुँदैछ 2 अड डेज हुँदैछ सो समग्रमा हामीले के चाहिँ बुझौं त ऑर्डिनरी इयर मा 1 आउट डे हुँदो रहेछ र लीप इयर मा चाहिँ कति हुँदो रहेछ 2 आउट डेज हुँदो रहेछ यसरी हामीले कम्प्लिट बुझ्यौं है अब हेरौं यो त भयो हामीलाई दिन हप्ता महिना वर्ष तर हामीले पढ्नु पर्ने खास केको लागि हो सेन्चुरी को लागि सो सेन्चुरी को लागि कसरी निकाल्ने त अड डेज अब त्यो कुरामा विचार पुर्याउँ पहिला यहाँसम्म नबुझेको कोही हुनुहुन्छ नि भन्नु होला है अड डेज मैले कसरी पत्ता लगाउँदै छु त सातले भाग गर्ने र रिमाइन्डर निकाल्ने त्यो रिमाइन्डर भनेको एक्स्ट्रा दिन हो त्यही एक्स्ट्रा दिनलाई हामीले के भन्छौँ अड डेज भन्छौँ बुझ्नु भएको छ ओके सो म अब सेन्चुरीमा जान्छु है त यति कुरा के याद राख्नुहोस् भने अर्डिनरी इयरमा एक दिन हुन्छ आउट डेज एक्स्ट्रा एक दिन हुन्छ र लिप इयरमा एक्स्ट्रा कति दिन हुन्छ दुई दिन हुन्छ अब लागौँ वान सेन्चुरी कति वर्षको हुन्छ होला भन्नुहोस् त सय वर्षको वान सेन्चुरी इयर इक्वल्स टु 100 इयर्स अब 100 वर्ष हो भने त हामीले खोज्नु पर्यो नि 100 वर्षमा कतिवटा लिप इयर हुन्छ अनि कतिवटा अर्डिनरी इयर हुन्छ होइन त्यो त हामीले खोज्न सक्नु पर्यो पहिला अनि बल्ल हामी के गर्न सकिन्छ नम्बर अफ अड डेज निकाल्न मिल्छ सो यसमा हामीले के चाहिँ पत्ता लगाउँछौँ भने 24 लिप इयर हुन्छ अनि 100 - 24 गर्दा कति हुने भयो 76 चाहिँ के हुने भयो अर्डिनरी इयर हुने भयो चारले भाग जाने हुन त 25 पटक भाग जान्छ तर सुरुको नम्बरलाई त भाग जाँदैन नि एकलाई भाग जाँदैन चारले त्यही भएर के गर्नुपर्ने भयो हामीलाई 24 मात्र लिनुपर्ने भयो सुरुको एकलाई भाग जाँदैन त्यही भएर जम्मा हामीले 24 पटक चाहिँ मजाले भाग गर्न सक्छौँ लिप इयर कति वर्षको हुन्छ चार वर्षमा दोहोरिन्छ त्यही भएर 24 चाहिँ लिप इयर हुने भयो र 76 चाहिँ के हुने भयो त अर्डिनरी इयर हुने भयो भनेपछि अब भन्नुहोस् त लिप इयर 24 हो भने यसमा कतिवटा अड डेज हुन्छ होला मैले भर्खरै भने लिप इयरमा कतिवटा अड डेज हुन्छ तिनवटा होला सर होइन लिप इयरमा कतिवटा अड डेज हुन्छ दुईटा अनि प्लस 76 भनेको अर्डिनरी हो अर्डिनरीमा कतिवटा अड डेज हुन्छ एउटा त्यही भएर 76 एकले मल्टिप्लाई गरेको अर्डिनरी एउटा भएर अनि लिप इयर 24 भयो तर लिप इयरमा दुई दिन एक्स्ट्रा हुँदो रहेछ त्यही भएर 24 24 इन्टु दुई दिन एक्स्ट्रा हुन्छ भनेपछि जम्मा कति हुने भयो 48 अनि प्लस 76 जम्मा कति हुने भयो त 8 × 6 = 14 हुने भयो 4 × 7 = 11 / 1 = 12 हुने भयो 124 दिन हुने भयो होइन त भनेपछि एउटा सेन्चुरीमा जम्मा कति हुँदो रहेछ 124 अड डेज हुँदो रहेछ तर फेरि राम्रोसँग ध्यान दिएर सुन्नुहोस् है 124 अड डेज त भयो तर यसलाई 124 अड डेज भन्न मिल्दैन किनभने जब यो 7 दिनभन्दा बढी हुन्छ नि 7 दिनभन्दा बढी हुने बित्तिकै त्यसलाई के गर्नु पर्यो हामीले हप्तामा लिएर जानु पर्यो अनि बल्ल गरेर लास्टमा हामी अड डेज निकाल्छौँ अब मलाई भन्नुहोस् 124 7 डिभाइड गर्दा रिमाइन्डर कति आउँछ जबसम्म 7 मुनि आउँदैन डिभाइड गर्दै जाने त्यसलाई सो 124 / 7 गर्दा रिमाइन्डर कति आउँछ होला खोज्नुहोस् त
एक सौ चौबीस लाई सात ले भाग गर्दा खेरि कति हुन्छ सत्रह पटक भाग जान्छ हैन त सत्रह पटक भाग जान्छ यहाँ हेर्नुस् है सत्रह वीक सुनेबु त्यो भनेको एक सौ उन्नाइस दिन डिवाइड गरेर हेर्नुस् त एकपटक म डिवाइड गरेर देखाउँछु नि पाँच जोडा छ हो फाइभ डेज एक्स्ट्रा भयो त्यही भएर हामीले के भन्छौँ वन सेन्चुरी हेज फाइभ अड डेज यसरी बुझ्नुहोस् है सुरुमा मैले के गरेँ एक सेन्चुरीमा सय वर्ष हुन्छ त्यो सय वर्षमा चाहिँ चौबिसवटा लिप इयर हुने भयो सय बाई चार गर्दा पच्चिस आउँछ तर सुरुको वनलाई डिभाइड जाँदैन त्यही भएर हामी चौबिस मात्र लिन्छौँ अनि चौबिसमा कति जोड्यो भने सय हुन्छ छिहत्तर जोड्यो भने सय हुन्छ त्यही भएर चौबिसवटा लिप इयर हुने भयो र छिहत्तरवटा अर्डिनरी इयर हुने भयो अब लिप इयरमा दुई दिन एक्स्ट्रा हुन्छ अर्डिनरीमा एक दिन एक्स्ट्रा हुन्छ त्यही भएर अर्डिनरीलाई एकले मल्टिप्लाई गरेको लिप इयरलाई दुईले मल्टिप्लाई गरेको अनि जम्मै जोड्दाखेरि एक सय चौबिस दिन आयो तर हामीलाई त अड डे जहिले पनि के हुन्छ हप्ताभन्दा कम हुन्छ सात दिनभन्दा कम हुन्छ एक सय चौबिस भनेको त सात दिनभन्दा कति बढी हो कति बढी हो सो एक सय चौबिसलाई सातले भाग गर्दाखेरि हामीले कति भयो त सत्र विक्स हुने भयो एक सय उन्नाइस दिन अनि पाँच दिन एक्स्ट्रा हुने भयो त्यही भएर एक सेन्चुरीमा पाँच दिन के हुँदो रहेछ त एक्स्ट्रा हुँदो रहेछ है यो कसरी आयो म यहाँनिर बुझाउँछु यहाँ हेर्नुहोस् त एक सय चौबिसलाई जब हामी सातले भाग गर्छौँ हेर्नुहोस् त सेभेन वान जा सेभेन हुने भयो होइन फाइभ हुने भयो यहाँनिर फोर हुने भयो होइन त अब सेभेन सेभेन जा कति फोर्टी नाइन हुने भयो अनि माइनस गर्दा कति आउँछ त फाइभ यही होइन फाइभ एक्स्ट्रा डेज भनेको हेर्नुहोस् त यसरी पाँचवटा एक्स्ट्रा डेज आउँदो रहेछ एक सेन्चुरीमा है एक सेन्चुरीमा के हुँदो रहेछ पाँच दिन एक्स्ट्रा हुँदो रहेछ अब हामीले याद गर्नुपर्ने कुरा के भयो त एक सेन्चुरीमा यदि पाँच दिन एक्स्ट्रा हो भने त्यसै गरी दुई सेन्चुरीमा कति तिनमा कति चारमा कति अब त्यो कुरा पढ्छौँ ल अहिले यति बुझ्नुहोस् एक सेन्चुरीमा कति हुँदो रहेछ वान सेन्चुरी इक्वल्स टु फाइभ अड डेज भने दुई सेन्चुरीमा कति होला थ्री होला सर दुई सेन्चुरीमा जम्मा अड डेज हुने भयो दस तर हामीले दस लेख्न मिल्छ त मिल्दैन सर मिल्दैन सातभन्दा सात सातभन्दा कम हुनु पर्यो त्यही भएर दसलाई के गर्ने सातले डिभाइड गर्ने है अनि रिमाइन्डर कति आउँछ त थ्री आउँछ त्यही भएर दुई सेन्चुरीमा जम्मा कति दिन अड हुने भयो तिन डेज अड हुने भयो त्यसै गरी तिन सेन्चुरीमा कति डेज अड हुन्छ होला टेन सेन्चुरी भनेको पाँच तिहाई पन्ध्र हुने भयो होइन पन्ध्र अड डेज पन्ध्र अड डेज भनेको त कति हो फेरि पन्ध्रलाई हामीले के गर्नु पर्यो सातले भाग गर्नु पर्यो अनि रिमाइन्डर खोज्नु पर्यो कति हुन्छ सात दुना चौध एक डेज वान डे अब लागौ फोर सेन्चुरी भन्नु पर्दा एउटा लिप इयर भन्न जान्छ अब होइन फोर सेन्चुरीमा हेरौँ त बिस हुन्छ बिस अड डेज तर यहाँनिर हामीले विचार पुर्याउनु पर्ने भयो है राम्रोसँग ध्यान दिनुहोस् यहाँनिर हामीले विचार पुर्याउनु पर्ने हुन्छ चार सेन्चुरीमा बिस अड डेज हुन्छ कि कति हुन्छ त्यो कुरामा हामीले के गर्नु पर्यो ध्यान दिएर विचार पुर्याउनु पर्ने हुन्छ बाइस हुन्छ होला नि है अब यहाँ हेर्नुहोस् हो यसमा के हुने भयो एक एउटा एउटा चार सेन्चुरीमा के हुँदो रहेछ एउटा लिप इयर हुँदो रहेछ अरू चाहिँ के हुँदो रहेछ ध्यान दिनुहोस् त एउटा लिप इयर अर्को चाहिँ के हुन्छ त अब अर्डिनरी इयर हुन्छ अरू चाहिँ अर्डिनरी एउटा चाहिँ के त लिप इयर त्यो भनेको अब कसरी निकाल्ने त यहाँ हेर्नुहोस् जम्मा बिस हुने भयो यो बिसमा चाहिँ एउटा लिप हो वान चाहिँ लिप हो है अनि उन्नाइस चाहिँ के हो अर्डिनरी हो चारलाई त एकपटक भाग जान्छ नि चारले चार चार वर्षमा लिप इयर दोहोरिन्छ होइन चार चार वर्षमा लिप इयर दोहोरिन्छ भने त हाम्रो हिसाब अनुसार चार सेन्चुरीमा जम्मा बिसवटा अड डेज आउनुपर्ने तर एउटा लिप इयर छ नि त्यही भएर
एउटा लिप हुन्छ, 19 वटा अर्डिनरी हुन्छ। ध्यान दिनुस् है, एउटा लिप र 19 वटा अर्डिनरी यस्तो हुने हो भने 1 × 2 अनि प्लस कति हुने भो 19 × 1 भने जम्मा कति हुने भो त 2 + 19 बराबर कति हुने भो 21 आवर डेज हुने भो। लिप हुने बित्तिकै एक दिन एटोमेटिक बढ्छ, त्यो 20 मा एक दिन स्वतः बढ्छ किनभने हामी पढिसकेका छौँ। वन लिप इयरमा के हुँदो रहेछ, 2टा डेज हुँदो रहेछ, आवर डेज कति हुँदो रहेछ 2टा हुँदो रहेछ। यो स्टेप बुझ्नु भएको छ कि कन्फ्युजन छ कसैलाई? यो बुझ्नु भएको छ? फेरि भन्नु, बुझेको छ सर। ल यसलाई म अझै डिटेलमा बुझाउँछु। चार सेन्चुरी भनेको 3टा सेन्चुरी अनि प्लस एउटा लिप इयर हो, यो त कन्फर्म बुझ्नु भएको छ? चार सेन्चुरी भनेको 3 सेन्चुरी अनि एउटा के त लिप इयर, होइन 3टा सेन्चुरी अर्को चाहिँ लिप। लिप इयर आउने बित्तिकै हामी के गर्नुपर्ने हुन्छ, 2टा आवर डेज एक्स्ट्रा लिनुपर्ने हुन्छ। त्यही भएर जम्मा एउटा चाहिँ लिप हुने भयो र बाँकीको जुन 20 वटा थियो नि 19 वटा के हुने भयो अर्डिनरी हुने भयो। खास हुनुपर्ने 20 वटा दिन हो, तर त्यो 20 दिनमा एउटा चाहिँ लिप अर्को चाहिँ कति रहेछ अर्डिनरी, सो जम्मा कति हुने भयो 21। अब मलाई भन्नुहोस् त 21 आवर डेज भयो भने जम्मा कति हुन्छ होला यसको? 0 हो, 0 आवर डेज हुँदो रहेछ र यही कुरा रिपिट हुन्छ। यही कुरा अब के हुन्छ, रिपिट हुन्छ। सो रिपिट के हुँदो रहेछ, 5 3 1 0 यो साइकल के हुन्छ, रिपिट हुँदै अगाडि बढ्छ, 5 3 1 0 5 3 1 0 5 3 1 0। अब लास्ट डे कसरी पत्ता लाउने भनेपछि यहाँ हेर्नुहोस्, 5 भनेको हामीले पढेको अनुसार 5औं दिन भनेको कुन दिन हो? हामीले कोडिङ गर्दाखेरि 5 लाई कुन दिन कोड गर्थ्यौँ? बिहिबार छ हो, बिहिबार गर्थ्यो भने यसलाई एक स्टेप अगाडि बढेर सम्झिनुहोस्, कसरी आयो त म बुझाउँछु। फ्राइडे सम्झिनुहोस्, 3 लाई के सम्झिनु पर्यो अब, एक दिन अगाडि के सम्झिनु पर्ला अब? बुधबार, मङ्गलबार छ, वेडनेसडे। मैले एक दिन अगाडि भन्दैछु है, त्यो कसरी आयो किन आयो बुझाउँछु म, यो बुझाउँछु। अहिलेलाई के बुझ्नुहोस्, एक दिन अगाडि बढेर बुझ्नु पर्नेछ। एकलाई के बुझ्ने अब, हुनुपर्ने सन्डे हो, तर एक अगाडि बढ्नु भने के हुन्छ, मन्डे। शनिबार बुझ्ने सर अब। हो, अब जिरोलाई कति बुझ्ने, आइतबार हो, सन्डे बुझ्ने। भनेपछि फ्राइडे वेडनेसडे मन्डे र सन्डे भनेको चाहिँ लास्ट डेज अफ द सेन्चुरी हुँदो रहेछ, यो भनेको लास्ट डेज अफ सेन्चुरी हुँदो रहेछ, रिपिट हुन्छ। यही कुरा के हुन्छ, रिपिट हुँदै जान्छ। फ्राइडे वेडनेसडे मन्डे र सन्डे भनेको लास्ट डेज अफ सेन्चुरी हो। अब हजुरहरूलाई कहाँनिर कन्फ्युजन भयो भने, भर्खर अस्तिसम्म सरले चाहिँ 5 भनेर थर्सडे पढाउनु भयो, बिहिबार पढाउनु भयो, आज शुक्रबार पढाउँदै हुनुहुन्छ। अब किन मैले शुक्रबार भने त्यो कुरा एक्सप्लेन गर्छु, राम्रोसँग ध्यान दिएर हेर्नु होला है। धेरै बुकमा चाहिँ फ्राइडे फ्राइडे लेखेको छ, तर फ्राइडे कसरी आयो कुनै पनि बुकमा लेखेको छैन, त्यो कुरालाई मलाई म एक्सप्लेन गर्न चाहन्छु, ध्यान दिएर हेर्नुहोस् त। हामीले के पढाएको थियौँ, 15 आयो भने 0 लिने, 16 आयो भने इयरको कोड है, इयरको कोड 6 लिने, 17 आयो भने के लिने 4 लिने, 18 आयो भने 2। यसरी पढेको होइन हामीले, 4 4 वर्षमा 0642 0642 हुन्छ भनेर यसरी नै पढेको हो। अब 15 बाट 4 स्टेप अझै अगाडि जाने हो भने 11 12 13 14 होइन, भनेपछि यो पनि कसरी हुनुभयो त, अब 0 6 4 2 यसरी कोडिङ हुन्छ। 4 स्टेप अगाडि जाने हो भने फेरि 4 स्टेप अगाडि जानुहोस् त, 7 8 9 7 8 9 10 चार स्टेप अगाडि गयौँ, 0 6 4
टू अब फेरि चार स्टेप अगाडि जानुहोस् है अझै चार स्टेप अगाडि जानुहोस् भने कहाँ पुगिन्छ होला सेभेनसम्म इन्ट गरेका छौँ सेभेनभन्दा अगाडि जानुहोस् अब तिन चार पाँच छ कति हुन्छ फेरि जिरो सिक्स फोर टू तिनसम्म पुग्यौँ अब तिनभन्दा अगाडि स्टेप हेर्नुहोस् त माइनस वान जिरो वान अनि टू जिरो सिक्स फोर टू भनेपछि त वानको कोड हामीले कति लिनु पर्दो रहेछ फोर लिनु पर्दो रहेछ हामीले चार चार स्टेप पछाडि गएर हेर्ने हो भने वानको लागि कोड कति लिनु पर्दो रहेछ फोर लिनु पर्दो रहेछ अब फोर सम्झिराख्नुहोस् दिमागमा अब मैले सोधेँ लास्ट डे भनेको 31 डिसेम्बर हो नि 31 डिसेम्बर हो र वान सेन्चुरी भनेको यसरी डेट लेखिन्छ मानव यो क्यालेन्डरमा यसको डेट पत्राउनु पर्यो भने के गर्नुहुन्छ मैले सोधेँ हजुरहरूलाई 31 डिसेम्बर 0100 कुन बार पर्छ भनेर सोधेँ भने सुरुमा के गर्छौँ हामीले 00 लेख्छौँ दुईटा यसलाई चारले कति पटक भाग जान्छ जिरो पटक भाग जान्छ अब यो लिप इयर हो कि होइन भाग जान्छ कि जाँदैन लिप इयर हो कि होइन लिप इयर हो लिप इयर हो भने लिप इयरमा डिसेम्बरको कोड कति हुन्छ ल भन्नुहोस् त लिप इयरमा वा जुनसुकै इयरमा डिसेम्बरको कोड कति हुन्छ सिक्स हुन्छ राइट अब हामीले भर्खरै पढेको वानको कोड कति पढेको थियौँ भर्खरै मैले एक्सप्लेन गर्दा फोर पढाएको थिएँ किनभने म चार चार स्टेप पछाडि गएर हेरेँ चार चार स्टेप पछाडि गएर हेर्दाखेरि मैले एकको कोड कति पाएँ चार पाएँ सो चार लेखेँ अब 31 जम्मै जोड्नुहोस् कति हुन्छ 41 अब 41लाई तपाईँले सातले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ सिक्स अब बुझ्नुभयो किन मैले फ्राइडे लेखेको छु भनेर बुझ्यो सर बुझ्यो है वान सेन्चुरी लास्ट डे भनेको माथिको डेट हो कि होइन भन्नुहोस् त एक सेन्चुरीको लास्ट डे भनेको 31 डिसेम्बर हो कि होइन बुझ्नु भएको छ एक सेन्चुरीको लास्ट डे भनेको 31 डिसेम्बर 100 त्यही भएर यसको लास्ट डे चाहिँ के हुने भयो फ्राइडे हुने भयो अनि हाम्रो अड डेज 5 आउनु पर्दा हामीले एक दिन अगाडि लिनु पर्दो रहेछ त्यसै चाहिँ मेरो बुझौँ है अब एउटा सिम्पल लजिक सिकाउँछु जुन हजुरहरूलाई बारम्बार सोधिने क्वेसन हो सेन्चुरीबाट आउट अफ द फोलोइङ विच वान इज नट द लास्ट डेज अफ सेन्चुरी है अप्सन नम्बर ए छ मन्डे अप्सन नम्बर बी छ सरी ट्युजडे अप्सन नम्बर सी छ थर्सडे र अप्सन नम्बर डी छ स्याटरडे सरी विच वान इज द है विच वान इज द लास्ट डे अफ सेन्चुरी कुन होला ल भन्नुहोस् त विच वान अफ द फोलोइङ इज द लास्ट डे अफ सेन्चुरी कुन हुन्छ होला मन्डे सर मन्डे अब एक्जाममा यस्तो आयो भने हामीले घोकिराख्नु परेन यसको लजिक छ लजिक के छ भने त्यो कुरा ध्यान दिएर मजाले बुझ्नुहोस् त्यसपछि कहिले बिर्सिनुहुन्न हामी मन्डेबाट लेख्न सुरु गरौँ मन्डे मन्डे पछाडि के आउँछ ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे सन्डे फेरि लेख्नुहोस् मन्डे ट्युजडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे सन्डे
मन्डे ल मैले के गरे मन्डे देखि सुरु गरे अनि लेख्दै गए मन्डे देखि सुरु गरेर के गरे लेख्दै गए अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने ध्यान दिनु होला सबैले मन्डे बाट सुरु गर्नुस् एक स्टेप ब्याक गर्नुस् ध्यान दिनुभएको छ यो सबै भनेको के हो त सेन्चुरीको लास्ट डे हो ध्यान दिएर हेर्नुहोस् है यो सबै भनेको सेन्चुरीको लास्ट डे हो भने पछाडि यो ट्युजडे अनि थर्सडे अनि स्याटरडे मङ्गलबार बिहिबार र शनिबार भनेको लास्ट डे कहिले पनि हुँदैन मन्डेबाट सुरु गर्ने एउटा एउटा ग्याप हेर्ने त्यो ग्यापिङ डेज भनेको के हो लास्ट डेज हो के को सेन्चुरीको लास्ट डे हो र मङ्गलबार बिहिबार अनि शनिबार चाहिँ के हुन्छ फर्स्ट डेज हुन्छ विचार गर्नुहोस् है यो भनेको लास्ट डेज अब हेर्नुहोस् त सन्डेबाट हेर्नुहोस् एक स्टेप ग्याप गर्नुहोस् मङ्गलबार बिहिबार शनिबार अनि सोमबार यो भनेको फर्स्ट डेज अफ द विक है फर्स्ट डेज अफ द सेन्चुरी भनेपछि यस्तो कुन चाहिँ दिन हो जुन फर्स्ट डेज पनि हुन्छ लास्ट डेज पनि हुन्छ ल भन्नुहोस् त फर्स्ट डेज र लास्ट डेज दुइटै हुने कुन होला मन्डे ओ यो लोकसेवामा सबभन्दा इम्पोर्टेन्ट क्वेसन हुन्छ एक हप्ताको कुन दिन भनेको सेन्चुरीको लास्ट डे पनि हो र फर्स्ट डे पनि हो सो हामीलाई मेन यति मात्रै याद गरेपछि पुग्यो मन्डेदेखि सुरु गर्ने एउटा एउटा ग्याप गर्ने एउटा एउटा ग्याप गर्ने त्यो ग्याप बनेको लास्ट डेज हुन्छ अनि जुन ग्यापमा पर्दैन नि त्यो भनेको फर्स्ट डे हुन्छ अनि मन्डेलाई रिफरेन्स लिनुहोस् मन्डे फर्स्ट पनि हो लास्ट पनि हो त्यसरी बुझ्नुहोस् है कन्फ्युजन छ कसैलाई यसमा छ भने भन्नु होला है छैन सर ओके छैन भने एउटा क्वेसन म दिन्छु यहाँनिर ट्राई गर्नुहोस् है त लास्ट डे अफ थर्ड सेन्चुरी कुन होला ल भन्नुहोस् त मलाई एन्सर च्याटमा रिप्लाई गर्नुहोस् त थर्ड सेन्चुरीको लास्ट कति हुन्छ होला भन्नुहोस् शनिबार हुन्छ होला मैले रुल के सिकाएँ एक सेन्चुरीमा पाँचवटा आउट डेज हुन्छ भने तिन सेन्चुरीमा कतिवटा आउट डेज हुन्छ पन्ध्र त्यसलाई के गर्नु पर्यो डिभाइड बाई सात गर्नु पर्यो होइन अनि रिमाइन्डर कति आउँछ हामीले के लिनु पर्यो अब एकजना गाडी लिनु पर्यो मन्डे मन्डे लिनु पर्छ अब नझुक्नुहोस् है विच वन इज द लास्ट डे अफ सेभेन्थ सेन्चुरी ल यसको भन्नुहोस् सेभेन्थ सेन्चुरीको मैले के भने प्रत्येक चार वर्षमा रिपिट हुन्छ होइन प्रत्येक चार चार वर्षमा के हुँदो रहेछ रिपिट हुँदो रहेछ ट्राई गर्नुहोस् त अनि म बुझाउँछु यसमा कस्तो छ भने नि हेर्नुहोस् है वान टू थ्री फोर अब फेरि रिपिट हुन्छ फाइभ सिक्स सेभेन एट फेरि रिपिट हुन्छ यसरी रिपिट हुँदै जान्छ के अनि यो वानमा फाइभ थियो टूमा दुई पञ्च दस तिनवटा थियो पाँच चाहिँ पन्ध्र एउटा थियो यसमा जिरो थियो भने अब फाइभमा कति हुन्छ फेरि फेरि हेर्नुहोस् त सरी फाइभमा फेरि कतिदेखि सुरु हुन्छ अब
फाइव, सिक्स में कति थ्री, सेवेन में कति वन, एट में कति जीरो, यही रिपीट हुने होइन अब प्रत्येक चार चार वर्ष में रिपीट हुने होइन त भने सेवेन को कोड कति हुने भो अड डेज कति हुने भो वन हुने भो अनि वन हुने बित्तिकै कुन दिन हुने भो त अब मन्डे हुने भो बुझ्नु भएको छ अब ल बुझ्नु भएको छ भने एउटा क्वेशन अझै मैले सोधेँ है What is the last day of 28th century? ल भन्नुहोस् 28th century को last day कति हुन्छ चार चारवटा पेयरमा जानुस् होइन त चार चारवटा पेयरमा जानुस् पहिला सुरुमा अनि बल्ल थाहा हुन्छ चारवटा वर्ष भन्दा चारवटा वर्ष भन्दा कति वर्ष एक्स्ट्रा छ त्यो निकाल्नु पर्यो नि त अठाइस सेन्चुरीमा चार चारवटा रिपिट हुँदै गयो भने चार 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 रिपिट हुँदै गयो भने कतिवटा एक्स्ट्रा आउँछ के आउँदैन एक्स्ट्रा बाह्र दिन आउँछ सर एक्स्ट्रा होइन चारवटा मात्रै रिपिट नै हुन्छ यहाँ हेर्नुहोस् त एक दुई तिन चार होइन पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस तेइस चौबिस अनि पच्चिस छब्बिस सत्ताइस अट्ठाइस जब यो चारको कोड हामीले जिरो गराएको थियो भने त्यो प्रत्येकको लास्टको कोड कति हुन्छ जिरो हुन्छ त्यो भनेको अर्थ हामीले चारले भाग गर्ने हो क्या सिम्पली जस्तै पाँच थियो नि पाँचलाई चारले भाग गर्दा रिमाइन्डर वान आयो अनि त्यो वानको लागि कोड कति थियो पाँच थियो त्यसै गरी अठाइसलाई हामीले अठाइसलाई चारले डिभाइड गर्दा रिमाइन्डर कति आयो जिरो रिमाइन्डर जिरो आयो अनि जिरोको लागि कोड कति छ हाम्रो जिरो भनेको चारको कोडिङ हेर्ने हो कि होइन हामीले चारको कोडिङ हेर्ने हो नि त्यसको कोडिङ जिरो हो जिरो भन्नु गर्दा चार बुझ्ने हो सो जिरो आउनु गर्दा हाम्रो एन्सर कति हुन्छ अब सन्डे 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 ओके त्यसो भए अर्को क्वेशन गरौँ है त लास्ट वाट इज द लास्ट डे अफ थर्टी फाइभ सेन्चुरी ल भन्नुहोस् त सन्डे नै हो सर चारले भाग जान्छ यसलाई जाँदैन सर हो हामीले चारले भाग गर्दा कति बाँकी हुन्छ त्यसको कोड हेर्ने हो के प्रत्येक चार वर्षमा रिपिट भएको छ भनेपछि त चारले कति पटक भाग जान्छ त्यसको रिमाइन्डर हामीले हेर्नु परेन त आठचोटि भाग जान्छ सर रिमाइन्डर खोज्ने के हजुरहरूले अस्तिदेखि कन्फ्युज के हुनु भएको छ भने नि पैँतिसलाई चारले भाग गर्दा रिमाइन्डर कति चार अठ बत्तिस तिन आयो होइन अनि तिनको लागि कोड कति छ हाम्रो वान आउने बित्तिकै हाम्रो के बार पर्ने भयो मन्डे मन्डे एक दिन अगाडि लिने ल अब लास्ट क्वेसन एउटा गरौँ ट्याक्कै त्यहाँबाट थाहा हुन्छ है 51 century ल मन्डे सर यसमा पनि थ्री रिमाइन्डर आउँछ अनि थ्रीको कोड वान एकाउन्नलाई चारले डिभाइड गर्दाखेरि कति पटक डिभाइड जान्छ होला बाह्र पटक हो बाह्र पटक डिभाइड गरेपछि रिमाइन्डर कति आउने भयो थ्री रिमाइन्डर थ्री हुने भयो चालिस तिन एकाउन्न अनि थ्री आउनु थ्रीको कोड कति वान हो वान भन्ने मन्डे हुने भयो
है अब यही कुछ यदि मैं यहाँ पचास लेखा भाई फिफ्टी सेंचुरी लेखा भाई के होता हो फिफ्टी बाई फोर कर रिमाइंडर कति आ टू सेंचुरी को पांच गुना दस दस को तीन होना तीन भाई के यहाँ अब बुझ्ते सर ओके अब जी पढ़े मैं सब को मैं क्वेश्चन दिन्छु हे ल Which one is not first day of 10th century? Sunday, Wednesday, Tuesday, Thursday. कुन चाहिँ 10th century को first day होइन भनेर सोधेको छ. पहिलो कुरा त टेन्थ सेन्चुरी होस् यति कुरा के बुझ्नुहोस् जुनसुकै सेन्चुरी होस् फर्स्ट डे के हुँदो रहेछ मन्डे हुँदैन के अरे फर्स्ट डे एउटा मन्डे हुन्छ होइन मन्डे मान दुइटैमा कमन छ मन्डे एक दिन ग्याप गर्नुहोस् वेडनेसडे एक दिन ग्याप गर्नुहोस् फ्राइडे एक दिन ग्याप गर्नुहोस् स्याटरडे यो भनेको लास्ट डेज हो होइन अब शनिबार पछि फेरि ग्याप गर्नुस् त कति आउँछ मंगलबार ट्यूजडे थर्सडे सरी फ्राइडे या सैटरडे भनेको सन्डे है ग्याप गर्दाखेरि सन्डे ओके थर्सडे अनि सैटरडे र त मन्डे भन्ने छँदैछ यो भनेको के हो त फर्स्ट डे हो अब क्वेशनमा हेर्नुस् त ट्यूजडे पनि छ थर्सडे पनि छ अनि सरी यहाँनिर मैले सन्डे लेख्न पुगेको छु यसलाई स्याटरडे गरौँ है स्याटरडे ओके सो हामीले के चाहिँ पत्ता लगाउनु पर्यो भनेपछि कुन चाहिँ सेन्चुरीको फर्स्ट डे होइन शनिबार पनि फर्स्ट डे हो मङ्गलबार पनि फर्स्ट डे हो बिहिबार त्यही भएर हाम्रो के हुन्छ एन्सर त अब वेडनेसडे चाहिँ द नट द फर्स्ट डे सो फर्स्ट डे पत्ता लगाउनको लागि हामीले दुईटा क्याटेगोरी डिभाइड गर्छौँ एउटा क्याटेगोरी कस्तो भने फेरि पनि हेर्नु होला मन्डे सुरु गरेँ एक दिन ग्याप गर्नुहोस् त के हुन्छ मन्डे पछि एक दिन ग्याप गर्दा बोल्नुहोस् है मन्डे पछाडि एक दिन ग्यापमा के आउँछ वेडनेसडे वेडनेसडे फेरि एक दिन ग्यापमा के आउँछ फ्राइडे फ्राइडे फेरि एक दिन ग्यापमा के आउँछ सन्डे सन्डे यो भनेको यो यति चाहिँ के हो त लास्ट डेज हो यो चाहिँ लास्ट डेज अब सन्डेबाट एक दिन ग्याप गर्नुहोस् ट्युजडे फेरि एक दिन ग्याप गर्नुहोस् के हुन्छ थर्सडे हुन्छ सर हो थर्सडे फेरि एक दिन ग्याप गर्नुहोस् स्याटरडे अनि त मन्डे भन्ने स्याटरडे पछाडि फेरि एक दिन ग्याप गर्नुहोस् त मन्डे आउँछ सर ओ यो सबै भनेको के हो त फर्स्ट डेज हो अब कन्फ्युजन छ त मन्डेबाट सुरु गर्ने एक एक दिन ग्याप लिने अनि चारवटा आउँछ लास्ट डेज अनि फेरि सन्डेबाट फेरि एक एक दिन ग्याप गर्ने चारवटा आउँछ त्यो भनेको फर्स्ट डेज हो अब क्वेसनमा टेन्थ सेन्चुरी इलेभेन सेन्चुरी जतिसुकै सेन्चुरी सोधे पनि फर्स्ट डेजकै हुन्छ लास्ट डेज भनेको लास्ट डेजमै हुन्छ र कमन कहिले काहीँ विच वान इज द फर्स्ट एन्ड लास्ट डेज अफ सेन्चुरी सोध्यो भने के भन्ने
विच वन इज द फर्स्ट एन्ड लास्ट डेज अफ सेन्चुरी भन्यो भने के भन्ने मन्डे भन्ने मन्डे भन्ने त्यो तिनवटा क्वेसन चाहिँ राम्रोसँग माइन्ड अपमा सेटअप गरेर राख्नु होला है ओके अब मैले थोरै रिभाइज गराउन चाहे ल भन्नुहोस् कतिवटा आवर डेज हुन्छ सयवटा सेन्चुरीमा एउटा सेन्चुरी होइन कि सयवटा सेन्चुरीमा कतिवटा आवर डेज हुन्छ अप्सन दिउँ 1 0 2 3 ल भन्नुहोस् कुन हुन्छ सर दुईटा हुन्छ होला मलाई यो बुझाउनुहोस् त चारवटा सेन्चुरीमा कतिवटा अवार्ड आएको थियो चार सेन्चुरीमा अवार्ड कति आएको थियो जिरो जिरो आएको थियो अनि सय सेन्चुरीमा चारले भाग गर्दा कति रिमाइन्डर आउँछ चार चार वर्षमा रिपिट हुने होइन चार चार वर्षमा रिपिट हुनु ध्यान दिएर हेर्नुहोस् ल ध्यान दिएर ध्यान दिएर हो प्रत्येक चार चार सेन्चुरीमा रिपिट भइरहेछ भने यसको पनि त रिमाइन्डर जिरो आउनुपर्छ कोड जिरो भएन अड नम्बर जिरो भएको भएन अब यसै कुरालाई मैले ट्वेन्टी फिफ्थ सेन्चुरी ल भन्नुहोस् ट्वेन्टी फिफ्थ सेन्चुरीमा कतिवटा अवार्ड डेज हुन्छ होला मैले कोड सोधेको होइन अवार्ड डेज सोधेको वान सो हामी के गर्छौँ पच्चिसलाई चारले डिभाइड गर्छौँ अनि रिमाइन्डर हेर्छौँ रिमाइन्डर कति आउँछ चार छ चौबिस एक एक आउँछ अब एक अवार्ड डेज हुने भयो अब मलाई भन्नुहोस् त कोडिङ गर्नु पर्यो भने कतिले कोडिङ गर्ने यसलाई वनलाई कतिले कोडिङ गरेको थियौँ हामीले मन्डे हो फाइभ ध्यान दिनुहोस् है मैले वनलाई फाइभले टु सेन्चुरीलाई कतिले टूलाई कतिले कोडिङ गरेको थियो टु सेन्चुरीलाई तिनले तिन सेन्चुरीलाई एकले अनि चार सेन्चुरीलाई जिरोले कोड गरेको थियो होइन अनि वान अड डे भन्नुपर्छ कतिवटा हुने भयो त हाम्रो वान सेन्चुरीमा कतिवटा हुने भयो फाइभ डेज त्यही भएर कुन चाहिँ पर्छ त अब वान अड डेज भन्नुपर्छ वान सेन्चुरी भन्न खोज्या हो तिनले वान सेन्चुरी भन्न खोज्या हो है यो अगाडिको जुन छ नि यो अगाडिको चाहिँ आउट डेज भनेर सम्झिनु होला पछाडिको कोड सम्झिनुहोस् हप्ता के अरे दिनको कोड हो भने वानको लागि कोड कति हुने भयो फाइभ द्याट इज के हुन्छ होला कुन बार पर्छ होला फ्राइडे फ्राइडे पर्छ है त्यही भएर ट्वेन्टी फिफ्थ सेन्चुरीको लास्ट डे सोध्यो भने फ्राइडे पर्छ है ल यो गर्नुहोस् त फोर्टी फिफ्थ सेन्चुरीको लास्ट डे कति होला सो पहिला जब हामीले फोर्टी फाइभलाई डिभाइड गर्छौँ चारले रिमाइन्डर कति आउँछ एघार चौका चौवालिस एक आयो रिमाइन्डर एक रिमाइन्डर गर्छ कोड कति हुने भयो सो सेन्चुरीबाट क्वेसन आउँछ कि त फाइन्ड द फर्स्ट डे कि त फाइन्ड द लास्ट डे अर्को भनेको
दुइटैमा कमन फर्स्ट डे र लास्ट डे भन्ने कुन बार हो भनेको सोमबार लास्ट डे मात्रै कुन कुन हुन्छ भन्दाखेरि सोमबार बुधबार शुक्रबार अनि आइतबार फर्स्ट डे मात्रै कुन कुन हुन्छ भन्दाखेरि मङ्गलबार बिहिबार शनिबार र सोमबार यति किसिमको क्वेसनहरू हुन्छ अनि अड डेज निकाल्नु पर्यो भने वान सेन्चुरीमा पाँचवटा दुई सेन्चुरीमा तिनवटा तिन सेन्चुरीमा एउटा अनि चार सेन्चुरीमा जिरो वान सेन्चुरीमा पाँचवटा कसरी आयो मैले बुझाएँ दुई सेन्चुरीमा पाँच दुना दस तिनवटा तिन सेन्चुरीमा पाँच त पन्ध्र एउटा अनि चार सेन्चुरीमा जिरो यति हो हामीले सेन्चुरीमा बुझ्नुपर्ने भनेको जम्मा चाहिँ यतिवटा प्रश्नहरू र यतिवटा टपिकहरू छन् है सो क्यालेन्डर आफैमा एउटा भास्ट किसिमको च्याप्टर हो यसमा हामीले आजसम्म पढेको चाहिँ के थियो भने एउटा कुनै डेट दिन्छ त्यो डेट कुनमा कुन बार पर्छ त्यो बार पत्ता लाउने त्यस पछाडि पढ्यौँ यो क्यालेन्डरको जस्तै अर्को कुन इयरको क्यालेन्डर हुन्छ जस्तै फर एक्जाम्पलले सोधिहालेँ ल क्यालेन्डर फोर 2108 इज सेम एज है क्यालेन्डर फोर 2108 इज सेम एज विच इयर भनेर सोध्यो भने ल भन्नुहोस् त्यसको एन्सर कति होला यदि सम्झिनु भएको छ भने हिजोको कुरा सम्झिनुहोस् त एकपटक के गर्यो हामीले सुरुको लास्टको डिजिट लेख्यौँ होइन 08 चारले डिभाइड गर्यौँ हिजो पढेको हामीले हेरौँ त हिजो पढेको लास्टको दुईटा डिजिट लेख्ने चारले डिभाइड गर्ने अनि रिमाइन्डर खोज्ने रिमाइन्डर कति आउँछ जेरो जेरो जेरोको लागि हामीले कति जोड्नु पर्ने थियो 28 हो 28 जोड्ने अनि कति हुन्छ 36 आठ आठ सोह्र 36 होइन त यसरी पत्ता लगाउने है एउटा यो पढाएको थियौँ अर्को हामीले के पढाएको थियौँ त यो सेन्चुरीवाला पढ्यौँ होइन त सेन्चुरीवाला अर्को हामीले पढ्यौँ अर्को पढाएको थियौँ यक्स महिना वा यम महिना यम दिन हुने हो भने कति दिन हुन्छ एउटा त्यो किसिमको पढाएको थियौँ सो यति फोर टाइप्स फाइभ टाइप्सको क्वेसन्सहरू हामीले चाहिँ क्यालेन्डरबाट डेट एन्ड क्यालेन्डरबाट चाहिँ आउँदो रहेछ यो कुरालाई रिभाइज गर्नुहोला बुकमा भएको एक्सर्साइजहरू पनि रिभाइज गर्नुहोला र अर्को चाहिँ इन्डिया विक्सको लिङ्क प्र्याक्टिस गर्नुहोला सबैजनाले इन्डिया विक्सबाट चाहिँ प्र्याक्टिस गर्नुहोला है च्याप्टरको नाम त्यहाँ टाइप गर्नु होला म लेख्दैछु क्यालेन्डर आइक्यू प्र्याक्टिस अनि इन्डिया विक्स टाइप गर्नुहोस् है हजुरहरूले मजाले त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ क्यालेन्डर आइक्यू प्र्याक्टिस इन्डिया विक्सबाट त्यहाँ डिफ्रेन्ट टाइप्स अफ क्वेसन्सहरू छन् त्यहाँ एन्सर पनि दिएको छ सबै प्र्याक्टिस गर्नु होला सबैजनाले ओके र त्यहाँ कुनै कुरा बुझिएन भने चाहिँ मलाई सोद्धा हुन्छ भोलि क्लासमा ओके यति भन्दै म आफ्नो क्लास यहीँ स्टप गर्न चाहेँ कसैलाई कुनै डाउट छ कतै केही भन्नु होला है एनी वान ओके छैन भने सबैजनालाई गुड नाइट गुड नाइट सर गुड नाइट सर